जनकपुरको जानकी मन्दिर दर्शन गरेर अब हामी ढल्केबर हुँदै बर्दिवासतर्फको यात्रामा निस्कँदैछौँ। यो अगाडिको रामानन्द चोक अर्थात् रामानन्द गेटबाट ढल्केबरसम्मको लगभग 25 किलोमिटर बाटो अहिले नयाँ बनेको छ। त्यसको फुल भिडियो तपाईँहरूलाई मैले पछि मेरो युट्युब च्यानलमा अपडेट गराउनेछु। हाम्रो अलिकति लामो यात्रा छ आज, त्यसैले सर्टकटमा हाम्रो यात्राको भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ। यो अगाडि अहिले धनुषाको गेट अहिले यो हालचालै निर्माण भएको हो, यो शहीद गेट भनेर पनि भनेर भनिन्छ। वीरगन्ज 136, पथलैया 109, बर्दिवास 10 अनि इटहरी चाहिँ 164 किलोमिटर। अहिले हामी ढल्केबर चोकमा आइपुगिसकेका छौँ। यहाँबाट हामी पश्चिम लागेर अब बर्दिवासतर्फको यात्रालाई निरन्तरता दिएछौँ। यो चाहिँ बर्दिवास, हामी हेटौडासम्मको यात्रालाई महेन्द्र राजमार्गबाट पथलैया हुँदै हेटौडा पुग्नुभन्दा हामी सिन्धुली गएर फेरि मदन भण्डारी राजमार्गै प्रयोग गर्दा छिटो हुने अन्दाज गरेर हामी चाहिँ यहाँबाट फेरि बर्दिवासबाट महेन्द्र राजमार्ग नगएर यो बिपी राजमार्गबाट हामी सिन्धुलीसम्म र त्यसपछि सिन्धुलीबाट मदन भण्डारी राजमार्ग हुँदै हामी हेटौडा निस्कने प्लान बनाएर हामी चाहिँ बिपी राजमार्गतर्फ लाग्यो। बर्दिवासमा केही बेर खाना खानको लागि रोकिन्छौँ हामी अब, त्यसपछि फेरि सिन्धुलीको यात्राले निरन्तरता पाउनेछ। बर्दिवासमा केही बेर रोकिएर अब हामी फेरि सिन्धुलीतर्फ यात्रामा निस्किसकेका छौँ। यहाँबाट हामी लगभग 38 किलोमिटरको यात्रा गरेर सिन्धुली पुग्न सकिन्छ। त्यसपछि हामी मदन भण्डारी राजमार्गमा लगभग 100 किलोमिटरको यात्रा गरेर हेटौडा पुग्नेछौँ। यो चाहिँ विमान भन्ने ठाउँ, बिपी राजमार्गको यो विमान भन्ने ठाउँबाट पूर्वतर्फ अर्थात् यो अगाडि देखिएको दाहिनेतर्फको बाटो चाहिँ मदन भण्डारी राजमार्ग हो। यहाँबाट कटारी गाईघाट हुँदै लगभग 200 किलोमिटरको दूरीमा धरानको चतरा पुग्न सकिन्छ। हामी केही दिन पहिले पूर्वको यात्रामा यही बाटो प्रयोग गरेर धरान चतरा निस्किएका थियौँ। अब हामी यहाँबाट लगभग 18 किलोमिटर यात्रा गरेर सिन्धुली पुग्नेछौँ। अब चाहिँ हामी सिन्धुली आइपुगिसकेका छौँ। बर्दिवासबाट सिन्धुली आइपुग्दै गर्दा हाम्रो यहाँबाट फेरि अर्को प्लान बनिसकेको छ। हामी यहाँबाट सिधै मदन भण्डारी राजमार्ग हुँदै हेटौडा जाने प्रोग्रामलाई क्यान्सल गरेर यहाँबाट हामी सिन्धुलीगढीको पनि अवलोकन गर्नेछौँ। अब हामी यहाँबाट यो देब्रेतर्फको मदन भण्डारी राजमार्ग नगएर सिधै हामी लगभग 20 किलोमिटर अगाडि गएर सिन्धुलीगढी अवलोकन गरेर फेरि हामी फर्केर यही सिन्धुली आउनेछौँ र त्यसपछि फेरि मदन भण्डारी राजमार्ग हुँदै हेटौडा निस्कनेछौँ।
सिन्धुलीबाट उत्तरतर्फ यो बिपी राजमार्गको बाटो मेरो यो पहिलो यात्रा हो। एकदम राम्रो बाटो रहेछ यो। हामी अब केही बेरमा सिन्धुलीगढी नजिकै पुग्दैछौँ। अब चाहिँ हामी सिन्धुलीगढी मेन गेट नजिकै आइसकेका छौँ। यहाँबाट हामी पिपी राजमार्ग छोडेर देब्रेतर्फ लाग्नेछौँ सिन्धुलीगढी जानको लागि। यहाँबाट लगभग 2 किलोमिटर सर्भिस बाटो प्रयोग गरेर हामी सिन्धुलीगढी पुग्नेछौँ। जनकपुरदेखि लगभग 4 घन्टाको समयमा 92 किलोमिटरको यात्रा गरेर अहिले हामी सिन्धुलीगढी नजिकै आइपुगिसकेका छौँ। जनकपुरदेखि ढल्केवर बर्दिवास अनि सिन्धुली हुँदै अहिले सिन्धुलीगढीसम्म आइपुग्दै गर्दा तयार पारिएको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियोमा केही जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट मार्फत जानकारी गराउनु होला। सिन्धुलीगढीको भिडियो यसपछि मेरो युट्युब च्यानल ट्राभल नेपाल कृष्ण खत्री अर्थात् टिकेट ब्लगमा भिजिट गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसपछि कन्टिन्यू र बिपी राजमार्गको फुल भिडियो पनि तपाईँहरूले मेरो युट्युब च्यानलमा यसपछि हेर्न पाउनुहुनेछ। यो चाहिँ सिन्धुलीगढीको मेन गेट, यहाँ टिकट लिएर हामी भित्र जानेछौँ र त्यसपछि सिन्धुलीगढीको अवलोकन हुनेछ। यो तल्लो गढी र माथिल्लो गढी गरेर 2 गढी अनि एउटा ठुलो सङ्ग्रहालय छ। ऐतिहासिक महत्त्वको यो सिन्धुलीगढीको भ्रमण अब हामी केही बेरमा गर्दैछौँ। अहिले यो भिडियो चाहिँ यति नै। भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।